नमस्कार, यो सात घोडाको तस्विर घरमा किन राख्ने र कुन्दिसामा राख्ने र कस्तो कलरको घोडा ल्याउँदा अत्यन्त शुभ रहन्छ, आज म यस विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम यो घोडा राख्नाले घरको एउटा वास्तु दोषहरू हटेर जान्छ। यदि घरमा वास्तु दोष छ भने त्यो वास्तु दोषहरू हटेर जाने हुन्छ। दोस्रो नम्बरमा दौडिरहेको घोडा भनेको सफलताको प्रतीक हो, जसले गर्दाखेरि घरमा रहेका सदस्यले सफलता प्राप्ति गर्ने सम्भावनामा वृद्धि हुने गर्दछ। प्रगति र साहसको प्रतीक हो, जसले गर्दाखेरि अगाडि बढेका क्षेत्रमा प्रगति हुँदै उन्नति प्रगति हुँदै जाने र घरमा लक्ष्मीको वृद्धि हुने गर्दछ। जब वास्तु दोषहरू नष्ट हुन्छन् तब त्यो घरमा लक्ष्मी त स्वतः वृद्धि हुन सक्ने सम्भावना हुनेछ। तर आज भोलि यो घोडालाई कता राख्ने र कता कस्तो खाले घोडा राख्ने भन्नेमा चाहिँ विशेष अन्यल परेको पनि देखिन्छ। यसका लागि ग्रहको पञ्च तत्व र दिशा अनुसार घोडा राख्नु अत्यन्त आवश्यक रहन्छ। दौडिरहेको घोडा एउटा चन्द्रमाको प्रतीक मानिन्छ र चन्द्रमा भनेको मनको कारक हो। परिवारमा चन्द्रमाको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ। आमासँग सम्बन्धित क्षेत्रहरूमा चन्द्रमाको विशेष प्रभाव रहन्छ। त्यसले गर्दाखेरि यो घोडा राख्नाले परिवारमा पनि राम्रो सहकार्य हुन सक्ने सम्भावनाहरू बढी मात्रा हुने गर्दछ। अब यो सात घोडाको तस्विर कुन दिशामा लगाउने त अथवा कुन दिशामा राख्ने त, दिशाको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम यो घोडा कुन दिशामा राख्ने भन्ने विषयमा तपाईँसँग कस्तो घोडाको तस्विर हो, घोडा तपाईँ कस्तो कलरको छ, त्यसमा विशेष भर पर्ने कुरा रहन्छ। यदि तपाईँसँग घोडा दौडिरहेको सूर्यको रथसहित दौडिरहेको सूर्य उदाएको छ भने त्यो घोडा सूर्य उदाएको घोडा दौडिरहेको छ भने त्यो घोडा तपाईँले सकेसम्म दक्षिण दिशा या त पूर्व दिशामा राख्नु पर्ने हुन्छ। यस्तो किसिमको घोडा यदि तपाईँले उत्तर दिशामा राखिरहनु भएको छ अथवा पश्चिम दिशामा राखिरहनु भएको छ भने त्यो घोडाले तपाईँलाई झन् नकारात्मक असर पार्ने हुन्छ। त्यस कारणले यो कुराले ख्याल गर्नु पर्यो। अर्को कुरा, तपाईँको घोडा सकेसम्म दौडिरहँदा घोडा दौडिरहेको छ, त्यो दौडिरहेको घोडा सकेसम्म घरको ढोकाबाट बाहिर नहोस् अथवा घरको भित्रपट्टि हो, जस्तो ढोकाको साइडमा राख्नुभयो भने घरको भित्रपट्टि घोडा दौडिरहेको हुन्छ। अब त्यो साइड तपाईँको यो दिशा अनुसार नमिल्ला अथवा मिलेन भने घोडाको रङलाई परिवर्तन परि अर्को रङ खालेर घोडा ल्याउनुहोस् या त अन्य कुन कोठामा मिल्छ अथवा कुन ठाउँमा मिल्छ त्यसरी त्यसलाई व्यवस्थापन गरेर राख्न सक्नुहुन्छ। अब तपाईँको यदि घोडा पानीमा दगुरिरहेको छ, निलो कलरको अथवा चाहिँ निलो रङको ब्याकग्राउन्ड छ, सेता घोडाहरू दगुरिरहेको छन् भने त्यो घोडाको तस्विर उत्तर दिशामा राख्नु अत्यन्त उपयुक्त हुन्छ। किनकि उत्तर दिशा एउटा जलीय तत्व अथवा जल तत्वको दिशा पनि मानिन्छ, कुबेरको दिशा पनि मानिन्छ। त्यस कारणले गर्दाखेरि उत्तर दिशातर्फ तपाईँले त्यो घोडा झुन्डाउनु पर्ने हो। अब त्यो घोडा पनि तपाईँले यदि दकुरिरहेको मुखलाई चाहिँ भित्र पार्नुपर्छ अथवा घोडा दकुरिरहँदा हाम्रो भित्र छिरेको समान हुनुपर्छ। तपाईँले घोडा भित्र घरमा राख्दा घोडा दकुरेर बाहिर गइरहेको अवस्था भयो भने त्यसले तपाईँलाई शुभ फल दिन सक्दैन। र अब यो खास गरी कुन ठाउँमा राख्नुपर्छ र यो घोडा धेरै जसोले सुत्ने कोठामा या त भगवानको कक्षमा राखेको देख्छु मैले। सकेसम्म यो सुत्ने कोठामा र भगवानको कक्षमा भन्दा पनि भान्सा कोठामा या त बैठक कोठामा राख्नु अत्यन्त उपयुक्त हुन्छ। भान्सा कोठामा र भगवानको कोठामा भन्दा पनि बैठक कोठामा यो राख्नु वास्तु दोषको वास्तुका हिसाबले अत्यन्त उपयुक्त मानिन्छ। त्यसै गरी र यो फोटो अफिस तथा व्यापारिक स्थानमा लगाउनु पनि राम्रो हुन्छ। यदि तपाईँहरूको अफिसमा या तपाईँ व्यापारिक स्थानमा तपाईँले यो फोटो दिशा अनुसार तपाईँको घोडाको कलर अनुसार र हामीले माथि बताएको जस्तै दिशा अनुसार तपाईँले राख्न सक्नुहुनेछ। र घोडाहरू ल्याउँदाखेरि पूर्ण रूपमा सातवटै घोडाहरू प्रष्ट देखिएको घोडाहरू लिनुपर्ने हुन्छ र घोडाहरूको रङ सकेसम्म सेतो भएको अत्यन्त राम्रो हुन्छ, न कि कालो रातो खैरो भन्दा पनि घोडाहरू चाहिँ अत्यन्त सेतो भएको अति उपयुक्त मान्ने गरिन्छ। घोडाहरू सातवटा घोडाहरू बुझ्नुहोस् है, सातवटा घोडाहरूको शिर अथवा शिर प्रष्ट रूपमा देखिएको र कालो रातो भन्दा पनि विशेष घोडाहरूको रङ चाहिँ सेतो भएको तपाईँले घोडाको तस्विर घरमा ल्याउनु पर्ने हुन्छ।
है यस्तो घोडा तस्विर राख्नुभयो भने वास्तु दोषहरू अवश्य पनि निवारण हुन्छ र तपाईँको घरमा लक्ष्मीको वृद्धि पनि हुन सक्ने सम्भावना हुन्छ। आशा छ तपाईँहरूले घोडा कता राख्ने, कस्तो घोडा ल्याउने भन्ने विषयमा बुझ्नुभयो। अब हामी भने चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। सर्वप्रथम हुनुहुन्छ रोशन खड्काजी, उहाँले जन्ममिति कमेन्ट गर्नुभएको छ 2060 साल 7/27 भन्नुभएको छ र 26 राति 27 बिहान हुन जान्छ। यदि यो होइन भने 27 राति 28 बिहान हो भने तपाईँले यो कुरा नबुझ्नु होला। र बुधबारको राति बिहिबारको बिहानको टाइम भनेर मानिन्छ यसलाई। मिथुन राशिकोबाट नाम रहेको छ, आद्य नाडी मनुष्यगण रहेको छ र तपाईँ चाहिँ अलिकति आलस्य प्रवृत्ति रहेको छ, डराउने प्रवृत्ति रहेको छ, आत्मविश्वास कमजोर छ, हरेक कुराहरूमा अलिकति कमी पनि आइरहेको छ, टाउको दुख्ने, आँखामा समस्या हुनेछ। आइतबारको दिन शुद्ध बस्नु होला, माछा मासु नखानु होला, नत्र भने तपाईँको जागिरको क्षेत्रदेखि लिएर बाहिर क्षेत्रमा पनि तपाईँ समस्यामा पर्न सक्ने सम्भावना बढी मात्रामा रहन्छ। र आलस्य प्रवृत्ति रहेको छ, तरै पनि पछिको समयमा धन आर्जन गर्न सक्ने क्षमताहरू चाहिँ राम्रो रहेको छ। पढाइको क्षेत्र अलिकति लस हुने देखिन्छ, सोच्ने प्रवृत्ति त हो तर पनि अत्यन्त जति त्यसलाई चाहिँ तपाईँले अगाल्न सक्नुभयो त्यति तपाईँलाई पछिको समयमा अत्यन्त लाभदायक फल मिल्न सक्ने अवस्थाहरू रहेको छन्। वैवाहिक क्षेत्रमा अलिकति प्रेम विवाह हुने युक्त छ तर आफूभन्दा डिफ्रेन्ट जातकोसँग विवाह हुनसक्छ, सो अलिकति विवाह चाहिँ विचार गरेर विवाह गर्नुपर्ने हुन्छ, नत्र भने पछिको समयमा गएर समस्या पर्न सक्ने अवस्थाहरू रहन्छन्। किनकि तपाईँ आफ्नो तपाईँको कुण्डली कमजोर रहेको छ, त्यो कुण्डलीले गर्दाखेरि अर्काको ग्रहले बेल्यो भने तपाईँलाई समस्या पर्न सक्ने अवस्था हुन्छ। अहिले ग्रह दशामा बृहस्पति ग्रह दशा तथा भ्रामरी ग्रह दशा पार भएर तपाईँलाई सरी भद्रिकर ग्रह दशा पार भएर उल्का ग्रह दशा चलिरहेको छ। यो उल्का ग्रह दशाले अलिकति उठपटेङ काम गर्न मन लाग्ने प्रवृत्ति हुन्छ भने आफ्नो अगाडि राम्रो कुराहरू हुन्छ त्यसलाई छोडेर अर्को नराम्रो कुराहरू अँगाल्न पुगिन्छ। सो यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस् र सम्भव हुन्छ उल्काको शान्ति गर्नुहोस् है। यसो भएपछि तपाईँले चाहेको कुराहरू भने अवश्य पनि पूर्ति हुनुहुन्छ। आइतबार शुद्ध बस्न चाहिँ नभुल्नु होला। त्यसै गरी अर्को हुनुहुन्छ देवी नाराई, जन्मिति बताउनु भएको छ 2056 साल 3/12 8:25 समय बताउनु भएको छ। वृषभ राशि निबाट नाम रहेको छ, यहाँ चाहिँ मध्य नाडी देवगण आइरहेको छ है। मन चञ्चल रहेको छ, आत्तिने शैली बढी रहेको छ, नातिकन अगाडि बढ्नु, सफल हुन सक्ने सम्भावना बढी मात्रामा रहेका छन्। अलिकति अन्यलमा पर्ने र आफ्नो कुराहरू सबैहरूलाई खोल्ने प्रवृत्ति हुन्छ, त्यसले गर्दाखेरि तपाईँ कमजोर बन्न सक्ने सम्भावना हुन्छ, अलिकति गोप्य राखेर अगाडि बढ्नु होला। शनिबारको दिन माछा मासु नखानु तपाईँको लागि धेरै राम्रो हुनेछ, नचाहिने कुराहरूमा खर्च हुन्छ भने बाबासँगको सम्बन्धमा पनि अत्यन्त लाभदायक हो तर चाहिँ टाढा हुने पर्ने प्रवृत्तिहरू चाहिँ बढी मात्रामा रहन्छन्। वैदेशिक यात्राको युक्त छ तर चाहिँ अलिकति जानलाई थोरै गाह्रो समस्याहरू देखा पर्दछ, त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ भगवान विष्णुको आराधना गर्नुभयो अथवा गणेश भगवानको आराधना गर्नुभयो भने अझ लाभदायक बन्न सक्ने सम्भावनाहरू रहेको छ। वैवाहिक क्षेत्र अलिकति कमजोर छ अथवा वैवाहिक क्षेत्रमा चाहिँ केटासँग झुक्ने सम्भावना बढी मात्रामा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि विवाहमा चाहिँ विशेष रूपमा चिना विश्लेषण गरेर अगाडि बढ्नुपर्नेछ। प्रेम विवाहको युगहरू छैन, त्यस कारणले गर्दाखेरि अलिकति सजग भएर अगाडि बढ्नुहोस्। अहिलेको ग्रह दशामा चाहिँ तपाईँलाई विशेष रूपमा बुध र सङ्कटा ग्रह दशा चलिरहेको छ। सङ्कटा ग्रह दशालाई दिमागमा धेरै कुराहरू खल्ने, के गरौँ कसो गरौँ हुने, विदेश जान मन लाग्ने अथवा नचाहिने कामहरू अहिले गर्न मन लाग्छ बढी मात्रामा। सो यो कुरालाई चाहिँ ख्याल गरेर सङ्कटा ग्रह दशाको निवारण गरेर अगाडि बढ्नुहोस्। हजुरको लागि शुक्रबार घाटबाट रहेको छ, शुक्रबारको दिन यात्रा लामो नयाँ कामहरू नगराउनुहोस्, अलिकति आफ्नै भन्ने व्यक्तिहरूसँग सजग रहनु होला। अन्य कुराहरू भने राम्रो रहेको छ है। शनि ग्रह कमजोर छ, आफ्नो कुराहरू गोप्य राखेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। तपाईँहरू भने जन्मित्र समय कमेन्ट गर्दै गर्नुहोस् र आजलाई हामीलाई बिदा दिनुहोस् भने त भोलि तपाईँको चिना विश्लेषण नै हामी लिएर आउनेछौँ। नमस्ते।